हुन्छ। तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू मसँग आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। हामीले विगत केही हप्तादेखि चाहिँ परमेश्वरको इच्छालाई बुझ्नु अथवा उहाँको इच्छालाई जान्नु भन्ने कुराहरूलाई हेरिरहेका थियौँ। तपाईँहरू आज मसँग फेरि त्यही खण्डमा पल्टाउनु होला, एफएसी 5 अध्यायको 16 अनि 17 पदमा। एफएसी 5 अध्यायको 16 अनि 17 पद। त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। एफएसी 5 को 16 अनि 17। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। हामी यस भागलाई परमेश्वरको हातमा राखौँ, त्यसपछि अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग रहनुहोला। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु आजको यस सुन्दर दिनको निम्ति अनि हामीलाई दिनुभएको यस अवसरको निम्ति। तपाईँ प्रभुको भवनमा यसरी भेट्न पाएका छौँ। हामी टाढा नजिकबाट यसरी यस ठाउँमा आएका छौँ। तपाईँ प्रभुलाई धन्यवाद भएको होस्। अनि विगत हप्तादेखि हामीले जुन कुराहरू हेरिरहेका थियौँ, केही हप्तादेखि तपाईँ परमेश्वरको इच्छालाई बुझ्नु, हाम्रो जीवनमा त्यसलाई जान्नु र त्यसअनुसार हिँड्नु भन्ने कुराहरूमा, अनि आज हामी त्यही कुराहरूलाई निरन्तरता दिन गइरहेका छौँ। मलाई सिकाउनलाई पवित्र आत्माको अगुवाई रहन सकेको होस् अनि साथै बुझ्नुहुने सुन्नुहुने हरेकलाई बुझ्नको निम्ति पवित्र आत्माले मद्दत गर्नुभएको होस् प्रभु। अनि हामी जे गर्छौँ, जे सुन्छौँ अनि जे प्रचारहरू गर्छौँ, तपाईँ परमेश्वरको वचनअनुसार र तपाईँ प्रभुको महिमाको निम्ति गर्न सकौँ। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन। एफएसी 5 को 16 अनि 17 मा त्यहाँ यसरी भनेको छ, समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। र 17 पदमा, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। हामीले विगतको केही हप्तादेखि, मैले अघि पनि भने, यस अध्ययनलाई निरन्तरता दिइरहेका थियौँ। अनि अस्तिको हप्तामा चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छालाई चाहिँ कसरी बुझ्ने र त्यस्ता इच्छाहरू जुन इच्छा चाहिँ बाइबलमा लिखित छैनन्, तर हामी व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरले हामीलाई कसरी त्यो इच्छाहरू देखाउनुहुन्छ र हामीले त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हामीले हेरेका थियौँ। अब आज चाहिँ हामी अलिकति फरक कुरामा हेर्न गइरहेका छौँ। आज चाहिँ के हेर्नेछौँ भन्दाखेरि, हाम्रो जीवनमा परमेश्वरको इच्छा बुझ्नको निम्ति प्रार्थना र उहाँको मार्ग निर्देशन कतिको महत्त्वपूर्ण छ भन्ने कुरालाई हेर्नेछौँ। र सम्भवतः परमेश्वरको इच्छा भएमा आज हामी यस अध्ययनलाई समाप्त पनि गर्नेछौँ। तपाईँहरू मसँग एकचोटि भजन सङ्ग्रहको पुस्तकमा जानुहोला। भजन सङ्ग्रह 25 अध्यायको 9 पदमा। भजन सङ्ग्रह 25 को 9 मा यहाँ यसरी भनेको छ, नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनु हुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनु हुनेछ। हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग बिन्ती गर्छौँ भने त्यो पनि एक किसिमले नम्र बन्नु नै हो, होइन? अनि यो पद अनुसार हामी हेर्छौँ भने नम्रहरूलाई उहाँले के गर्नु हुँदो रहेछ त भन्दाखेरि उहाँको न्यायको मार्गमा डोहोर्याउनु हुने र उहाँले आफ्नो मार्ग सिकाउनु हुने कुरा गरिएको छ। एकजना व्यक्ति जसको नाम चाहिँ जे सिडलो ब्याक्स्टर भन्ने व्यक्ति, उसले चाहिँ के परमेश्वरले अझै पनि मार्ग निर्देश गर्नुहुन्छ भन्ने एउटा लेख लेखेका छन्। अङ्ग्रेजीमा चाहिँ डज गड स्टिल गाइड भन्ने। अनि त्यसबाट एउटा कुरा चाहिँ साबर गरिएको छ। जस्तै उसले के भनेको छन् भन्दाखेरि, एक प्रार्थना रहित जीवन कहिल्यै पनि परमेश्वरद्वारा निर्देशित जीवन हुन सक्दैन। प्रार्थना हामी गर्दैनौँ, होइन? परमेश्वरको सामु हामी जाँदैनौँ भने परमेश्वरको इच्छालाई पनि हामीले बुझ्न सक्दैनौँ। हामीले अस्ति पनि हेरेका थियौँ, हामीलाई के कुराको खाँचो छ भने याकुबको पुस्तक अनुसार 1 अध्यायमा कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरसँग मागोस् भनेर भनेको छ, है? त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरसँग माग्नुपर्छ र माग्ने तरिका कसरी हो त भन्दाखेरि प्रार्थनाद्वारा।
र जब हामीसँग हाम्रो जीवनमा प्रार्थना छैन भने त्यहाँ परमेश्वरको इच्छा पनि छैन। परमेश्वरको इच्छालाई हामीले बुझ्न सक्दैनौँ। अब भर्खरै भनेको भनाइ प्रार्थना रहित जीवन परमेश्वरद्वारा निर्देशित जीवन हुन सक्दैन भन्ने भनाइ एकदमै यो उपयुक्त भनाइ हो होइन, एकदमै स्वाभाविक भनाइ हो, यो सत्य छ। तर यो यति हुँदाहुँदै पनि होइन, यो प्रमाणित नै हो, यति हुँदाहुँदै पनि हामी मध्ये सबैलाई त्यसलाई बारम्बार गजगजाइरहनु जरुरी छ है। किन भन्दाखेरि हामी कहिलेकाहीँ सुस्त बनिदिन्छौँ। प्रार्थना गर्नुपर्ने समयमा हामी प्रार्थना नगरिरहेको हुन सक्छौँ होइन। जुन एउटा महत्त्व हामीले प्रार्थनालाई दिनु पर्थ्यो त्यो महत्त्व हामीले नदिइरहेको पनि हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई प्रार्थनाको बारेमा निरन्तर रूपमा गजगजाइरहनु जरुरी छ, ताकि हामीले परमेश्वरको इच्छालाई हाम्रो दिनौँको जीवनमा चाहिँ बुझ्न सकौँ। हाम्रो हृदयभित्र हामी सबैलाई थाहा छ कि हाम्रो आत्मिक हुर्काइ हुनु छ भने, हाम्रो आत्मिक वृद्धि हुनु छ भने त्यहाँ प्रार्थना जतिको महत्त्वपूर्ण कुरा अरू कुनै हुन सक्दैन। याद गर्नुहोस्, बाइबल पढेर मात्रै तपाईँको आत्मिक उन्नति हुँदैन है। किनकि पढ्नु त बाइबल त एउटा अक्रिस्चियनले पनि पढ्छ नि होइन। हाम्रा कति शिक्षकहरू हुनुहुन्छ होइन, कति अविश्वासी व्यक्तिहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हाम्रा छरछिमेकहरू हुनुहुन्छ जसलाई बाइबलको धेरै कुराहरू थाहा छ, तर के उहाँहरूको आत्मिक वृद्धि भएको छ र? छैन। त्यसो भए कसरी हुनसक्छ त भन्दाखेरि परमेश्वरसँगको सङ्गतिद्वारा हाम्रो आत्मिक वृद्धि हुनसक्छ। बाइबल पनि पढ्नु जरुरी छ, तर बाइबल मात्र पढेर चाहिँ त्यो हुन सक्दैन। अनि यस्तो कि हाम्रो जीवनमा प्रार्थना बिना त्यहाँ परमेश्वरसँगको सङ्गति, प्रभावकारी क्रिस्चियन साक्षीको निम्ति सामर्थ्य र हाम्रो चालचलनमा पवित्रता, अथवा भनौँ हाम्रो जीवनमा निरन्तर चलिरहने कुनै पनि मार्ग निर्देशन जुन चाहिँ परमेश्वरबाट आउँदछ त्यो कुनै पनि सम्भव हुन सक्दैन है। तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्, बाइबल पनि पढ्नुहोस्, तर सँगै प्रार्थना गर्नुहोस्। किन थाहा छ? पवित्र जीवन जिउनु भनेको हाम्रो शरीरभन्दा विपरीत हुने कुरा हो है। अनि शरीरभन्दा विपरीत हुने कुरा हो, र त्यो कुरा चाहिँ कस्तो कुरा हो भन्दाखेरि परमेश्वरसँग सम्बन्धित र परमेश्वरलाई मनपर्ने जीवन हो होइन। अनि परमेश्वरसँग सम्बन्धित कुराको निम्ति हामीलाई परमेश्वरको नै सहायता छैन र हामीले माग्दैन भने हामीले पवित्र जीवन कसरी जिउन सक्छौँ र? त्यो सम्भव छैन। त्यसै कारणले गर्दाखेरि हामीलाई सबै कुरामा चाहिँ परमेश्वरको सहायता चाहिन्छ र सहायताको निम्ति हामीलाई प्रार्थना चाहिन्छ। प्रार्थना नभई हुँदैन। यो अत्यन्तै सरल छ। प्रार्थना भनेको कुरा सबैले गर्न सक्छ होइन, यो एकदम जटिल छैन। तर साथसाथै यो महत्त्वपूर्ण पनि छ। सरल छ तर महत्त्वपूर्ण छ। तर पनि यसलाई सबैभन्दा बढी चाहिँ व्यवस्था गरिरहेको छ। प्रार्थना नगरे पनि हुन्छ होइन। किन प्रार्थना नगरे पनि त चलिरहेको छ भन्ने खालको एउटा मान्यता चाहिँ कतिपटक हामीमा हुन सक्छ। हामीले प्रार्थनालाई किन कहिलेकाहीँ त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि, हामीले बुझ्दा बुझ्दै पनि किन त्यसलाई चाहिँ महत्त्वहीन ठानिरहेको हुन सक्छौँ त भन्दाखेरि केही कारणहरू हुन सक्छन्। जस्तै पहिलो चाहिँ स्वाभाविक रूपमा हाम्रो निष्क्रियता भनेको चाहिँ हाम्रो अल्छीपना है। गर्नुपर्ने कार्यलाई चाहिँ हामीले नगरिदिने होइन, जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर नभइदिने। अनि अर्को कारण भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो आधुनिक जीवनशैली होइन, हाम्रो आधुनिक जीवनप्रतिको ढल्काइ र त्यसको एउटा रफ्तार हो। आधुनिक जीवन भन्नु खोजेको मतलब चाहिँ हामी बिहान उठ्ने बित्तिकै हाम्रो धन्दा सुरु भइहाल्छ र धन्दा एकपछि अर्को गरेर भइरहन्छ। कतिपटक हामीले चाहिँ दिनुपर्ने समयलाई चाहिँ हामीले दिन सकिरहेको हुँदैनौँ होइन। किन भन्दाखेरि हाम्रो जीवन चाहिँ अहिले त्यस्तै किसिमको एउटा रफ्तारमा एकदमै दौडिरहेको छ। जस्तै हाम्रा पिता पुर्खाहरूले चाहिँ कस्तो खालको घडी युज गर्थ्यो थाहा छ तपाईँहरूलाई? उनीहरूसँग हामीसँग आज भएको जस्तो घडी अथवा कतै झुन्डाएर राख्ने खालको घडी हुँदैन थियो। उनीहरूले के गर्थ्यो? उज्यालो भइसकेपछि अनि त्यसपछि घाम कता कता गयो, कति छिटो जाँदैछ अथवा कहाँसम्म पुग्यो, छायाहरू हेरेर चाहिँ उनीहरूले लगभग दिनको चाहिँ यति बजेछ है भन्ने हिसाबले चाहिँ उनीहरूले आफ्नो कामहरू चाहिँ गर्थ्यो होइन। उनीहरूले त्यसरी घडी नभए पनि सबै काम चाहिँ भ्याइरहेको हुन्थ्यो होइन त। तर आज हामीसँग के छ? हामी सबैजनासँग आफ्नो हातमा घडी छ होइन। कसैको मोबाइलको माध्यमद्वारा होला, कसैको हातमा घडीको माध्यमद्वारा होला, कसैको घरमा
त झुन्डिरहेको घडी होला अथवा कतै झुन्डिरहेको घडीको माध्यमद्वारा होला हामीसँग घडी छ हैन। तर दुःख लाग्दो कुरा चाहिँ हामीसँग प्रार्थना गर्ने समय छैन है। किन भन्दाखेरि हामी एकदमै चाहिने भन्दा बढी व्यस्त भइरहेको हुन सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग जे कुराहरू छन् हैन त्यो कुराहरूद्वारा चाहिँ हामीले आफ्नो समयलाई सदुपयोग गर्न पर्दछ। हामीले आफ्नो समयलाई नियन्त्रण गर्न सक्दैनौँ है। मलाई पनि 24 घण्टा दिएको छ, सबैजनालाई 24 घण्टा दिएको छ। मैले 24 घण्टामा 1 मिनेट पनि बढी थपेर 24 घण्टा 1 मिनेट बनाउन सक्दैनौँ है। समयलाई नियन्त्रण गर्न सक्दैनौँ तर समयलाई सदुपयोग चाहिँ गर्न सक्छौँ। अनि सदुपयोग हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हामीसँग जे माध्यमहरू छन्, जे कुराहरू छन् त्यो कुराहरूद्वारा चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। हामीसँग समय अहिलेको जीवनमा चाहिँ कस्तो छ भन्दाखेरि हामीसँग समय एकदम थोरै भएको जस्तै हामीले ठान्छौँ। तर होइन, विगतमा पनि 24 घण्टा थियो र आज पनि 24 घण्टा छ। तर फरक के हो भन्दाखेरि हामीले चाहिँ कतिपटक व्यवस्था गरिरहेको हुन्छौँ। तपाईँ एकचोटि गाउँघरमा जानुहोस् न, गाउँघरमा कतिपय मानिसहरू होइन उहाँहरूको धन्दा धेरै हुन्छ त्यहाँनिर होइन। गाईबस्तुदेखि लिएर चाहिँ अब कसैले गाईबस्तु पालेको छ, दुधहरू दिन्छ भने दुध बिहानै दुहेर चाहिँ कता पुर्याएर होइन आएर आफ्नो धन्दा सिक्ने, बिहानदेखि बेलुकासम्म कति व्यस्त हुनुहुन्छ, कति धेरै कामहरू सिद्ध हुनुहुन्छ नि उहाँहरूले है। उहाँहरूसँग दाँच्दाखेरि हामीलाई नै हेर्दाखेरि पनि उहाँहरूको दाँजोमा हामीले थोरै कामहरू गरिरहेको हुनु पनि सक्छौँ होइन। किन भन्दाखेरि हामीलाई चाहिँ कतिपटक चाहिँ समयको बारेमा जति गम्भीरता हुनुपर्थ्यो त्यति गम्भीरता नभएको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि मैले भन्नु खोजेको मतलब चाहिँ आधुनिक जीवनमा हामी छौँ ठिक छ, तर चाहिने भन्दा बढी हामी त्यतातिर ढल्क्यौँ भने त्यहाँनिर समस्या हुनसक्छ। जस्तै उदाहरणको निम्ति हामी उठ्ने बित्तिकै चाहिँ मोबाइलहरू चलाउन थाल्छौँ होइन, त्यहाँनिर समय बिताउन थाल्छौँ र नचाहिने चाहिँ कुराहरू, हामीलाई आवश्यक नभएकै कुराहरूमा चाहिँ चाहिने भन्दा बढी त्यतातिर ध्यान दिन्छौँ भने के हुन्छ त त्यसले हाम्रो समय खाइदिन्छ। मानौ मानौ 5 बजे उठ्छु अथवा 6 बजे उठ्छु, मानौ 6 बजे उठेर चाहिँ मैले तुरुन्तै प्रार्थनाहरू गरेर मैले वचन पढेर होइन त्यसपछि 7 बजेदेखि अथवा 7:30 बजेदेखि अथवा 8 बजेदेखि म काममा जानुपर्छ भने मैले गर्न भ्याउँछु। तर म उठ्ने बित्तिकै 1 घण्टा जति चाहिँ मोबाइल चलाउँछु भने अब मसित जम्मा 1 घण्टा हुन्छ। त्यसपछि म 1 घण्टामा के गर्छु त, म छिटो बाइबल पढ्छु, छिटो प्रार्थना गर्छु, अनि छिटो अब आफ्नो तयारी गर्नुपर्ने कुराहरू छिटो गर्छु, एकदम हतार गर्छु, अनि म जान्छु। 1 घण्टा केले खायो भन्दाखेरि मेरो मोबाइलले खाएँ होइन। मैले हेर्नु नहेरे पनि हुने कुराहरूलाई चाहिँ मैले समय दिएको कारणले गर्दाखेरि त्यहाँनिर समस्या भयो। त्यसै कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। अहिलेको अवस्था परिस्थितिहरू यस्तो छ कि हामीलाई 1 घण्टा 2 घण्टा भनेको त एकदम सजिलैसँग बिताइदिने अवस्था छ त्यहाँनिर होइन। कति सोसल मिडियाहरू छ होइन, तपाईँले जति स्क्रोल गरे पनि नयाँ कुराहरू आइरहन्छ होइन। त्यसले के गर्छ भन्दाखेरि तपाईँलाई अल्छी लाग्ने बनाउँदैन, तपाईँको समय खाइदिइरहेको हुनसक्छ। हामी होसियार हुनुपर्छ। मैले यो कुराहरू किन भन्दैछु भन्दाखेरि यस्तो जीवनमा हाम्रो प्रार्थना कहाँ छ, प्रार्थनाको समय हामीले कतातिर दिइरहेको छौँ। कतै हामीले प्रार्थनाभन्दा बढी चाहिँ सोसल मिडियातिर दिइरहेको छौँ कि होइन। परमेश्वरसँगको सङ्गतिभन्दा समाजसँगको सङ्गतिलाई हामीले बढी प्राथमिकता दियौँ भने हामी कस्तो बन्छौँ, परमेश्वर जस्तो होइन समाज जस्तै बन्छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई को जस्तो बन्नु छ, समाज जस्तो बन्नु छ होइन, हामीलाई परमेश्वर जस्तै बन्नु छ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो प्रार्थनाको समयलाई एकदमै ध्यान दिनुपर्दछ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हुन सक्छन् होइन। जिउनको निम्ति पहिलो प्राथमिकताहरू के हुन्, कुन चाहिँ पहिला आउँदछ, हाम्रो धार्मिक सेवा कि परमेश्वरलाई चिन्ने कुरा। कहिलेका हामी हाम्रो सेवाकायहरूमा, हाम्रो कामहरूमा होइन परमेश्वरकै निम्ति गरिने कामहरूमा हामी यति धेरै व्यस्त भइदिन्छौँ कि हामीले कहिलेकाहीँ परमेश्वरसँगको सङ्गतिलाई चाहिँ बिर्सिरहेको हुन सक्छौँ है। परमेश्वरको निम्ति काम गर्नु, परमेश्वरको निम्ति सेवा गर्नु एकदमै राम्रो कुरा हो। तर सेवा गर्ने नाममा हामीले परमेश्वरसँगको सङ्गतिलाई चाहिँ दिनुपर्ने गम्भीरता हामीले दिएनौँ भने परमेश्वर कसरी खुसी बन्न सक्नुहुन्छ र। एकचोटि यसरी कल्पना गरौँ न, मानौ तपाईँ परमेश्वरको निम्ति सेवाकायमा एकदमै बिहानदेखि बेलुकासम्म खट्नुभयो होइन, अरू विश्वासीहरूलाई भेट्न जानुभयो, उनीहरूलाई सल्लाह दिनुभयो, उनीहरूलाई सान्त्वना दिनुभयो, उनीहरूलाई सहायता गर्नुभयो, त्यसपछि आफूले वचनद्वारा अरूलाई सिकाउनु भयो, सबै कुरा गर्नुभयो। तर परमेश्वरसँगको सङ्गतिलाई चाहिँ तपाईँले भुल्नुभयो, एकदमै थोरै समय दिनुभयो।
तपाईँ एक दिन स्वर्गमा जानुहुनेछ अनि परमेश्वरले तपाईँलाई कसरी चिन्नुहुनेछ होइन। परमेश्वरले तपाईँलाई ओहो तिमीले मेरो निम्ति कति धेरै सेवा गर्यौ, तर तिमीले मेरो निम्ति दिनुपर्ने समय चाहिँ मलाई दिएनौ, अथवा सङ्गति चाहिँ तिमीले जुन दिनु पर्थ्यो त्यो दिएनौ भन्नुहुन्छ कि, अथवा उहाँले यसरी भन्नु सक्नुहुन्छ कि ओहो तिमीले मसँग कति धेरै समय बिताएको थियौ है, मैले तिमीलाई कति धेरै अगाडिदेखि चिन्छु। स्वर्गमा जाँदाखेरि चाहिँ हामीलाई यस्तो होस् कि परमेश्वर चाहिँ हाम्रो पहिलेदेखिको साथी जस्तो हुनुभएको होस् होइन, जोसँग चाहिँ हामी निरन्तर बातचित गरिरहन्छौँ, हामीलाई अप्ठ्यारो लाग्दैन। तर स्वर्गमा जाँदाखेरि चाहिँ हामीले प्रार्थनै नगर्ने, परमेश्वरसँग सङ्गति नै नगर्ने भएको कारणले गर्दाखेरि परमेश्वर हामीलाई अलिक नौलो लागे जस्तो चाहिँ नहोस्। हुन्छ त्यस्तो हुँदैन अवश्य पनि होइन, किनकि स्वर्गमा गइसकेपछि हामीले उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यसरी नै चिन्छौँ पक्कै पनि। तर मैले भन्नु खोजेको मतलब चाहिँ कस्तो भन्दाखेरि हामीले दिनुपर्ने प्राथमिकताहरूलाई हामीले ध्यान दिनुपर्छ है। हाम्रो सेवाकाई भन्दैमा हामीले परमेश्वरसँगको सङ्गतिलाई चाहिँ व्यवस्था गर्न मिल्दैन। हामीले कुनै पनि कुरामा परमेश्वरको इच्छा के हो भनेर बुझ्नुभन्दा अगाडि नै त्यो त मलाई थाहा छ होइन, मैले प्रार्थना गरिरहनै पर्दैन, यो सजिलो छ, हामीले त्यसरी भन्न मिल्दैन, हामीले भन्नु हुँदैन। किन थाहा छ? किनभने हामीलाई आफ्नै बारेमा त थाहा छैन भने हामीले गर्ने कुराहरूमा कसरी थाहा हुन्छ त? हाम्रो जीवन अनिश्चय छ होइन, हाम्रो जीवनमा कतिखेर के हुन्छ हामीलाई थाहा छैन भने, हाम्रो आफ्नै जीवनको बारेमा हामीलाई थाहा छैन भने हामीले गर्ने कामहरूको बारेमा त थाहा नहुनसक्छ। हामीले जति सरल छ भनेर सोचेको कुराहरू कहिलेकाहीँ एकदमै जटिल भएर आइदिन सक्छ होइन त। त्यसै कारणले गर्दाखेरि हामी सानो सानो कुरामा पनि परमेश्वरसँग प्रार्थना गर्न सक्नुपर्छ। म जहिले पनि प्रार्थना गर्दाखेरि बिहान म जहिले पनि परमेश्वरसँग मलाई सुरक्षा दिनुहोस् भनेर म प्रार्थना गर्छु। किन मलाई बाइक चलाउन आउँदैन र, अथवा मलाई कुनै साधन म चलाउँदैछु भने, अथवा म कतै जाँदैछु भने के मलाई आउँदैन र, मलाई बाटो थाहा छैन र? मलाई सबै थाहा छ। तर मलाई किन परमेश्वरको सहायता चाहिन्छ भन्दाखेरि म आफै सक्षम छैन है। परमेश्वरको सहायता हामीलाई सानो सानो कुराहरूमा चाहिन्छ। परमेश्वर बिना हामी केही पनि होइनौँ है, हामी पूर्ण छैनौँ। त्यसै कारणले गर्दाखेरि हामी सानो सानो कुराहरूमा पनि परमेश्वरको सहायता र उहाँको आवश्यकतालाई हामीले जान्नै पर्छ। बाइबलमा त्यहाँ 4 प्रकारका प्रार्थनाका तहहरूलाई हामीले जान्न सक्छौँ, अथवा प्रार्थना किन चाहिन्छ भन्ने कुरालाई हामी जान्न सक्छौँ। जस्तै पहिलो कुरा चाहिँ यो हाम्रो आवश्यकता हो है। एउटा विश्वासी भइसकेपछि हामीलाई प्रार्थना चाहिन्छ। यदि कुनै विश्वासीले परमेश्वरसँग दिनौँ प्रार्थना गर्दैन भने त्यहाँ पक्कै केही समस्या छ। कि उसले आफ्नो परमेश्वरलाई राम्रोसँग चिन्न सकेको छैन, वा चिनेर पनि उसले उहाँसँगको सङ्गतिलाई बुझ्न सकेको छैन, अथवा त्यो महत्त्व उसले बुझ्न सकेको छैन। ऊ अविश्वासी भन्न सकिँदैन, तर उसले जति बुझ्नुपर्ने महत्त्व छ त्यो नबुझिरहेको हुनसक्छ होइन। अर्को कुरा चाहिँ हाम्रो कर्तव्य पनि हो। हाम्रो कर्तव्य किन पनि हो भन्दाखेरि एउटा विश्वासी भइसकेपछि परमेश्वरप्रतिको उपासना पनि हामीले गर्नुपर्दछ होइन। परमेश्वरले हामीबाट त्यही चाहनुहुन्छ भने अर्को कर्तव्य चाहिँ अरू व्यक्तिहरूको निम्ति हामीले गरिदिनुपर्छ होइन। बाइबलमा हामी त्यस्ता थुप्रै उदाहरणहरू हामी पाउन सक्छौँ। हामी सम्भवतः इलेक्सनमा हेर्नेछौँ कि परमेश्वरका कति जनहरूले अरूको निम्ति प्रार्थना गरिदिएको छ, र अरूको निम्ति प्रार्थना गरिदिएको कारणले गर्दाखेरि उसको आफ्नै पनि भलाइ भएको छ भने अरूको पनि भलाइ भएको हामी पाउन सक्छौँ। जस्तै पत्रुस झ्यालखानामा हुँदाखेरि उसको निम्ति कसले प्रार्थना गरिदियो त? उसका अरू सहकर्मीहरूले प्रार्थना गरिदिएको थियो, अरू विश्वासीहरूले प्रार्थना गरिदिएको थियो, जसको कारणले गर्दाखेरि उसलाई छुटकारा मिलेको थियो होइन त। त्यसै कारणले गर्दाखेरि यो हाम्रो कर्तव्य पनि हो प्रार्थना गर्नुको। र अर्को भनेको चाहिँ एउटा सौभाग्य हो। एकचोटि विचार गरौँ न, संसारको सृष्टि गर्नु भने परमेश्वरसँग हाम्रो प्रत्यक्ष सङ्गति हुन्छ, संसार हुन्छ भने त्यो कति ठुलो कुरा हो नि वास्तवमा होइन। संसारकै सृष्टिकर्ता र तपाईँको सृष्टिकर्ता र उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँसँग तपाईँले सिधै बातचित गर्न पाउँदै हुनुहुन्छ भने त्यो एउटा सौभाग्य होइन र? अवश्य पनि सौभाग्य हो। हामीलाई क्याथोलिकहरूले सिकाउने जस्तो कुनै पोप आवश्यक छैन, कुनै प्रिस्ट भनौँ न पादरीहरूको आवश्यकता छैन। हाम्रो मध्यस्थकर्ता ख्रिस्ट हुनुहुन्छ। हामी ख्रिस्टको माध्यमद्वारा सिधै परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि यो हाम्रो एउटा सौभाग्य पनि हो होइन। यो एउटा विश्वासीहरूलाई परमेश्वरले दिनुभएको सौभाग्य हो भने हामी यसमा किन नरमाउने है। हामी रमाउनुपर्छ। र अर्को चौथो कुरा भनेको चाहिँ
आनन्द। साँच्चै भन्नुपर्दाखेरि प्रार्थनामा समय बिताउँदाखेरि निकै आनन्द आउँछ। मलाई लाग्छ, मलाई साह्रै आनन्द लाग्छ होइन। कतिपय अवस्थामा दुःख परिरहेको हुनसक्छ, कतिपय अवस्थाहरूमा एकदमै चिन्ता परिरहेको हुनसक्छ, कतिपय अवस्थाहरूमा हामीलाई कुनै कुराको अगुवाई चाहिरहेको हुनसक्छ। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना सिद्धिसकेपछि एकदमै आनन्द लाग्छ है। अनि त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा आनन्द हामी मनाउनु छ भने हामीले प्रार्थना गर्नुपर्छ। र हामीले एउटा कुरा याद गर्नुपर्छ कि हामीले प्रार्थना गर्दाखेरि चाहिँ हामीसँग शान्त मन हुनुपर्छ, हामीसँग शान्त समय हुनुपर्छ र हामीसँग शान्त ठाउँ हुनुपर्छ। कुनै भिडमा गएर पनि हामी प्रार्थना गर्न सक्छौँ, त्यो असम्भव छैन अथवा छैन भन्नु खोजेको होइन। तर भिडमा गर्दाखेरि तपाईँको मन पनि भिडतिरै गइरहेको हुन्छ होइन त। हामी कहिलेकाहीँ अब कुनै ठाउँमा सुरक्षा चाहियो भने हामी मनमा नै प्रार्थना गर्छौँ, प्रभु हामीलाई सुरक्षा दिनुहोस्। तर हामी लामो समयसम्म चाहिँ भिडमा बसेर हो हल्लामा बसेर हामी प्रार्थना गर्न सक्दैनौँ। अथवा हाम्रो मन एकदमै कुनै कुराद्वारा चाहिँ भनौँ न, कुनै कुराले गर्दाखेरि चाहिँ एकदमै डिस्टर्ब भइरहेको छ अथवा कुनै कुराले गर्दाखेरि चाहिँ हाम्रो मन एकदमै अत्तालिरहेको छ भने त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ हामी प्रार्थना गर्नलाई चाहिँ ठिक तरिकाले हामीले प्रार्थना गरिरहेको नहुनु पनि सक्छौँ होइन त। किनकि हाम्रो मन कतैतिर गइरहेको हुन्छ भन्दाखेरि परमेश्वरतर्फ भन्दा पनि त्यो समस्यातर्फ अथवा त्यो अत्तालिरहेको कुरातर्फ गइरहेको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मन पनि शान्त हुनुपर्दछ। र अर्को कुरा भनेको चाहिँ हाम्रो समय होइन। हतार गरेर प्रार्थना गर्ने, 5 मिनटमै म प्रार्थना सिद्धाइहाल्छु त्यसपछि म अन्त जानुपर्छ भन्ने खालको एउटा मानसिकता छ भने त्यो गलत हो है। यदि हामीसँग मानौ बिहान उठेर प्रार्थना गर्ने समय पर्याप्त छैन भने हामी चाँडो उठौँ है। म तपाईँलाई प्रार्थना नगर्नुहोस् भन्दिनँ, बरु तपाईँ चाँडो उठ्नुहोस् र परमेश्वरसँग बिताउनु पर्ने समय बिताउनुहोस् है। त्यसले तपाईँलाई आशिष दिन्छ। अनि अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि हामीले प्रार्थना कसरी गर्ने भन्ने कुरालाई जान्नु पनि एकदम जरुरी छ। हामीले बारम्बार सिकिरहेका थियौँ, हालसालै पनि हामीले त्यो कुरा सिकिरहेका थियौँ कि प्रार्थना गर्दाखेरि चाहिँ हामीले चारवटा कुराहरूलाई ध्यान दिनु जरुरी छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एक्ट्स भनिन्छ होइन, नेपालीमा चाहिँ अब त्यो 4वटा कुराहरू छ। जस्तै पहिलो कुरा चाहिँ परमेश्वरप्रति गरिने उपासना र उहाँलाई दिनुपर्ने आदर, त्यसलाई व्यक्त गर्ने कुरा होइन। हामीले परमेश्वर जो हुनुहुन्छ उहाँलाई दिनुपर्ने सम्मान हामीले दिनुपर्छ। त्यसपछि हामीले हाम्रो जीवनमा हुने पापहरू, अधर्महरू अनि नराम्रा कुराहरू छन् भने हामीले त्यसलाई परमेश्वरसँग क्षमा मानिलिनुपर्छ। किन भन्दाखेरि हामीलाई भजन सङ्ग्रहको पुस्तकले भन्दछ यदि हाम्रो हृदयमा नराम्रा कुराहरू छन् भने, अधम कुराहरू छन् भने परमेश्वरले हामीलाई सुन्नुहुने छैन। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा भएको पापहरूलाई नै लिएर हामी पवित्र परमेश्वर कहाँ कसरी जान सक्छौँ र? हामी सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्ना पापहरूको क्षमा माग्नुपर्छ परमेश्वरसँग। र तेस्रो कुरा भनेको चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हरेक कुराहरूमा हामी धन्यवादी हुनुपर्दछ। धन्यवादी हृदय भएको व्यक्तिलाई नै परमेश्वरले अरू कुराहरू दिनुहुन्छ र अन्य आशिषहरू दिनुहुन्छ। र चौथो कुरा भनेको चाहिँ तपाईँले मानौ तेस्रो कुरा भनेको चाहिँ अरूको निम्ति प्रार्थना गरिदिने है। अरूको निम्ति सुरुमा प्रार्थना गर्ने र त्यसपछि बल्ल आफ्नो निम्ति प्रार्थना गर्ने अथवा अन्तर्विन्ती गर्ने। अनि हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो प्रार्थनामा सधैँ माग्ने मात्रै हुनु हुँदैन है। आफ्नो बारेमा माग्ने, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्, प्रभु म यस्तो गर्दैछु मलाई यो गर्नुहोस्, अथवा माग्नु ठिक छ, परमेश्वरले हामीलाई माग्नु भन्नुभएको छ, तर परमेश्वरले हामीलाई अरूको बारेमा सोच्नु पनि भन्नुभएको छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको धेरै भाग चाहिँ हामीले अरूको निम्ति ओगट्यौँ भने त्यसले हामीलाई हाम्रो जाँचको बन्धनमा, हाम्रो शङ्कामा र हाम्रो समस्याहरूमा पनि त्यसले चाहिँ हामीलाई स्वतन्त्रता दिँदछ। एकचोटि केही उदाहरणहरूलाई हामी हेरौँ है। पावलले उसको आफ्नो जीवनको प्रार्थनाको ठुलो भाग चाहिँ अरूको निम्ति दिन्थ्यो भन्ने कुरा चाहिँ हामी उसको पत्रहरूद्वारा पाउन सक्छौँ। जस्तै हामी केही ठाउँहरूमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ रोमी 1:9 हामी एकचोटि हेरौँ। रोमी 1:9 पावलले यहाँ अरूको निम्ति प्रार्थना गरेको कुरा उल्लेख गरेका छन्। म छिटो पढ्नेछु। रोमी 1:9 त्यहाँ यसरी भनेको छ, किनकि म निरन्तर मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु। यति मात्र पढौँ। त्यसले गरिकन एफएसी 1:16 एकचोटि हेरौँ।
एफएसी 1:16 त्यहाँ यसरी भनेको छ, म पनि आफ्ना प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिन। त्यस्तै गरिकन हामी फिलिपी 1:4 हेरौँ। फिलिपी 1:4 त्यहाँ यसरी भनेको छ, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। त्यस्तै गरिकन कलस्सी 1:9 एकचोटि हेरौँ। कलस्सी 1:9 त्यहाँ यसरी भनेको छ, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरेका हो भनी बिन्ती गर्न छोडेका छैनौ। पहिलो थेसलोनिकी 1:2 एकचोटि हेरौँ। फेरि पहिलो थेसलोनिकी 1:2 त्यहाँ यसरी भनेको छ, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौ। एकचोटि अनुमान लगाउँ है, पावलले कतिजनाको निम्ति प्रार्थना गर्थ्यो होला? हामीले भर्खरै हेरेको खण्डबाट मात्रै रोममा भएको विश्वासीहरूको निम्ति, एफेससमा भएका विश्वासीहरूको निम्ति, फिलिपीमा भएका विश्वासीहरूको निम्ति, कलस्सीमा भएका विश्वासीहरूको निम्ति, थेसलोनिकामा भएका विश्वासीहरूको निम्ति उसको लिस्ट त्यहाँ धेरै लामो जान्छ है। उसले के भन्दैछ, तिमीहरू प्रत्येकको निम्ति प्रार्थना गर्दैछौ र निरन्तर गर्दैछौ, छोडेका छैनौ भनेर भनेको छ। पावलले झुट बोलेका होइनन् यहाँनिर है। उसले अरूको निम्ति प्रार्थना एकदमै धेरै गर्दथ्यो र हामीले पनि त्यही गर्नुपर्छ। हामीले अरूको निम्ति प्रार्थना गर्नुपर्छ। जब हामीले अरूको निम्ति प्रार्थना गर्छौँ नि, म तपाईँलाई यति भन्न सक्छु, तपाईँ धन्यवादी बन्नुहुनेछ। किन भन्दाखेरि अरूको जीवनमा यस्तो यस्तो अवस्थाहरू आइरहेको हुनसक्छ जुन तपाईँले भोगिरहेको नहुनसक्छ होइन। अनि अरूको जीवनमा आएको प्रार्थना अवस्थालाई तपाईँले प्रार्थना गरिदिनु हुँदै गर्दाखेरि तपाईँ धन्यवादी पनि बन्नुहुन्छ कि प्रभु मलाई चाहिँ यस्तो अवस्थाहरू आएको छैन होइन, म धन्यवादी छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको प्रार्थनामा अरूको निम्ति धेरै प्रार्थना गर्नुहोस् है। म यति भन्न सक्छु, म अहिले जो हुँ म आफै पो होइन, तर अरूले मेरो निम्ति गरिदिएको प्रार्थनाको कारणले गर्दाखेरि म अहिले जुन स्थानमा छु, म जे हुँ त्यो भएको सम्भव हो, त्यो सम्भव भएको हो होइन। कसैले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ, त्यसै कारणले गर्दाखेरि म खडा भइरहन सकेको छु, परमेश्वरको वचनमा हिँडिरहन सकेको छु होइन। म अझै हिँड्न चाहन्छु र अझै मलाई परमेश्वरको सहायताको खाँचो छ र अझै मलाई अरू विश्वासीहरूको प्रार्थनाको सहायताको खाँचो छ। तर जब हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ भने हामीलाई परीक्षाहरूमा होइन, हामीलाई गाह्रो अवस्थाहरूमा, हामीलाई चाहिँ हाम्रो जीवनमा विभिन्न अवस्थाहरू आउँछन्, त्यस्ता अवस्थाहरूमा पनि हामी खडा रहन सक्छौँ। किन थाहा छ? अरूको प्रार्थनाको कारणले गर्दाखेरि। मलाई कति उत्साह मिल्छ जब हामीलाई प्रार्थना विषयहरू बाँडिन्छ, जब हामी प्रार्थनाहरू गर्छौँ अनि जब त्यहाँनिर चाहिँ यो मान्छेलाई हामीले गरेको प्रार्थना चाहिँ सफल भएको छ अथवा परमेश्वरले सुन्नुभएको छ अथवा कसैको यात्राको निम्ति, कसैको बिमारको निम्ति, कसैको समस्याहरूको निम्ति विभिन्न कुराहरू आउन सक्छ। जब प्रार्थनाको सुनवाई हुन्छ नि, मलाई एकदम खुसी लाग्छ। किन भन्दाखेरि हामी एकदमै गर्वसाथ भन्न सक्छौँ हामीले प्रार्थना गरेको थियौँ यो व्यक्तिको निम्ति र परमेश्वरले सुन्नुभएको छ होइन। के त्यसमा तपाईँलाई खुसी लाग्दैन र? हामीले खुसी मान्नुपर्छ, अरूको निम्ति प्रार्थना गर्नुपर्छ र अरूको निम्ति हामीले सोच्नुपर्छ। जसरी पावलले यहाँनिर चाहिँ उसको प्राय पत्रहरूमा सबैमा उसले भनेको छ अरू विश्वासीहरूको निम्ति निरन्तर सधैँभरि प्रार्थना उसले गरिरहेको थियो र प्रार्थना गर्न छोडेको थिएन। त्यसै कारणले गर्दाखेरि हामीले जान्नुपर्छ हाम्रो प्रार्थनाको अवस्थाहरू, हामीले कसरी प्रार्थना गर्ने भन्ने कुरा। र अर्को कुरा हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो व्यक्तिको हृदय जो प्रार्थनाद्वारा परमेश्वरको हृदयसित नजिक छ, उसले आफूले चाल्ने कदमहरूमा परमेश्वरको इच्छालाई बुझ्न उसलाई एकदमै चञ्चल लाग्दैन, तर उसलाई निर्धक्कता लाग्छ है। किनकि जब परमेश्वर र हाम्रो हृदय मिल्छ नि, तब हामीलाई त्यहाँनिर के पनि हुन्छ त, हामीलाई निर्धक्कता पनि आउँछ है। त्यसै कारणले गर्दाखेरि परमेश्वरसँगको सङ्गति र परमेश्वरसँगको हिँडाइ र परमेश्वरको हृदय अनुसारको जीवन जियाइ छ भने परमेश्वरको इच्छा बुझ्न हामीलाई गाह्रो हुँदैन। त्यो त्यति धेरै जटिल कुरा पनि होइन है। प्रार्थनामा समय बिताउनुहोस् र परमेश्वरले तपाईँले त्यो कुरा प्रकट गर्नुहुनेछ
है। र अर्को कुरा आज हामी हेर्नेछौँ, जब परमेश्वर शान्त रहनुहुन्छ, हामीले प्रार्थना गर्यौं है, हामीले वचन पालन गर्यौं, हामीले आफ्नो विवेकलाई पनि प्रयोग गर्यौं, हामीले गर्न सक्ने सबै असल कुराहरू गर्यौं, तब पनि परमेश्वरले हामीलाई चाहिँ उहाँको इच्छा के हो भन्ने कुरा प्रकट गराइरहनु भएको छैन भने हामीले के गर्ने त्यस्तो अवस्थामा? के कतिपय अवस्थाहरूमा हामीले कुनै कुराको निम्ति प्रार्थना गर्यौं, हामीलाई कुनै पनि अगुवाई भएन, हामीले त्यस्तो अवस्थामा पक्कै परमेश्वरको इच्छा छैन भनेर चाहिँ हामीले निष्कर्ष निकालेर हामीले त्यसलाई बन्द गरिदिएका छैनौँ र छौँ हैन। तर कतिपटक चाहिँ हामीले हतार पनि गरिरहेको हुन सक्छौँ है। परमेश्वरले चाहिँ ढिलाइ गर्न चाहिरहनु भएको छ, तर हामीले चाहिँ चाहिने भन्दा बढी हतार गरेको कारणले गर्दाखेरि त्यहाँ परमेश्वरको इच्छा पूरा नभइरहेको पनि हुनसक्छ। हामी त्यस्ता केही उदाहरणलाई हेर्नेछौँ। जस्तै येशू ख्रीष्टले पनि त्यहाँ ढिलाइ गर्नुभएको थियो। एकचोटि मर्कुस 6 अध्यायमा जाउँ न। मर्कुस 6 अध्यायको 48मा हामी छिटो केही घटनाहरूलाई हेर्नेछौँ। मर्कुस 6 को 48मा त्यहाँ यसरी भनेको छ, अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेका देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो। अनि रातको चौथो पहरतिर उहाँ समुद्रतिर हिँड्दै तिनीहरू कहाँ आउनुभयो र तिनीहरूलाई उछिनेर जाने इच्छा गर्नुभयो। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ चेलाहरू ठुलो हुरी बतासमा भएर गइरहेको हामी पाउन सक्छौँ र उनीहरू त्यहाँ फसेको छ हैन। उनीहरू चाहिँ गालिलको समुद्र पारी तर्ने प्रयास गर्दैछन् अनि उनीहरू खतरामा छन्। अनि उनीहरू त्यहाँ रातभरि खियाइरहेका छन् र येशू ख्रीष्ट त्यहाँ कतिखेर आउनुभएको छ त भन्दाखेरि त्यहाँनिर चाहिँ चौथो पहरमा भनेको छ हैन। चौथो पहर भनेको चाहिँ बिहानको लगभग 3 देखि 6 बजेसम्मको समय हो। चेलाहरू त्यो रातैभरि त्यसरी त्यो डुङ्गा खियाउँदै गर्दाखेरि त्यहाँनिर ठुलो हुरी बतासमा रहिरहँदाखेरि येशू ख्रीष्ट के हेरेर बस्नुभयो त? अथवा येशू ख्रीष्टले किन पर्खिनु भयो होला त? त्यहाँ पक्कै उहाँको उद्देश्य थियो हैन। किन हाम्रो जीवनमा सङ्घर्ष चाहिँदैन र? परमेश्वरले हामीलाई सबै कुरा ठिक बनाइदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ र? छैन। तर उहाँले के प्रतिज्ञा गर्नुभएको छ त? साहस गर, म तिमीहरूको साथमा छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ हैन। अनि चेलाहरूको अवस्था उहाँलाई थाहा थियो। उहाँले त्यहाँनिर उद्देश्यपूर्वक नै त्यो समयमा त्यहाँनिर उनीहरू कहाँ प्रकट हुने इच्छा गर्नुभयो। अर्को ढिलाइ, त्यो चाहिँ याइरसकी छोरी। तपाईँले यो घटना चाहिँ मर्कुस 5 अध्यायमा पाउन सक्नुहुन्छ। हामी यहाँ नजिकै छौँ हैन। त्यहाँनिर तपाईँले के पाउन सक्नुहुन्छ भन्दाखेरि याइरसको छोरी चाहिँ मृत्युको मुखैमा छिन् है। अब उनी मर्नै लागेकी छिन् अनि उहाँ चाहिँ उनीतर्फ भएको जाँदै गर्नु हुँदाखेरि त्यहाँनिर अर्को एउटा ठाउँमा पनि उहाँले चाहिँ रोकिनु भएको छ। अर्को बिरामीलाई पनि उहाँले चाहिँ ध्यान दिनुभएको छ। अब एकचोटि विचार गरौँ न, जुन व्यक्तिलाई चाहिँ यसो हामीले हेर्दाखेरि जुन व्यक्तिलाई येशू ख्रीष्टको चङ्गाइको एकदमै आवश्यकता थियो, त्यो व्यक्तिलाई छोडेर चाहिँ त्यसपछि गरे पनि हुने अर्को व्यक्तितर्फ चाहिँ येशू ख्रीष्ट किन जानुभयो होला त? त्यहाँ पनि परमेश्वरको उद्देश्य नै पुरा हुनु थियो हैन। त्यहाँनिर त तपाईँले हेर्नुहुन्छ भने मर्कुस 5 अध्यायमा त्यहाँनिर चाहिँ त्यो याइरसलाई चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको छोरी त मरिसकिन् भनेर चाहिँ त्यहाँनिर भनिएको छ है। मानिसहरूले आश मारिसकेको थियो है। येशू ख्रीष्टले चाहनु भइदिएको भए त्योभन्दा अगाडि नै त्यहाँनिर जान सक्नुहुन्थ्यो, तर उहाँ किन जानु भएन है। हामीले ध्यान दिनुपर्छ, परमेश्वरले कुनै न कुनै उद्देश्य राखेर नै कहिलेकाहीँ ढिलो गर्नुहुन्छ। अर्को ढिलाइ तपाईँले हेर्नुहुन्छ भने मरियम र मार्थाले येशूलाई चाहिँ लाजरस बिरामी छन् भन्ने खबर पठाएका थिए र यूहन्ना 11:16मा येशू ख्रीष्टले चाहिँ त्यहाँनिर भन्नुभएको छ, यसकारण उनी बिरामी छन् भनेर जब उहाँले सुन्नुभयो तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यहीँ अझै 2 दिन रहनुभयो भनेर भनेको छ। लाजरसले त्यहाँ मरेर त्यहाँनिर गनाइसकेको थियो है। येशू ख्रीष्ट किन त्यहाँनिर थाहा पाउँदै पनि 2 दिनसम्म रहनुभयो त है। परमेश्वरको उद्देश्य त्यहाँनिर थियो है। एकचोटि त्यो घटनामा एकचोटि जाउँ न।
यूहन्ना 11 अध्यायमा, यूहन्ना 11 अध्यायको तपाईले 6 पदमा एकचोटि हेर्नु होला। त्यहाँ यसरी भनेको छन्, यसकारण उनी बिरामी छन् भनेर जब उहाँले सुन्नुभयो, तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यही अझै 2 दिन रहनुभयो। अनि हामी यो पुरै घटना हेर्छौँ भने त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ 2 दिन पछि बल्ल त्यहाँनिर चाहिँ जानुभएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर परमेश्वरको इच्छा पुरा हुनु छ भन्ने कुरा पनि उहाँले चाहिँ त्यहाँनिर भन्नुभएको कुरा हामी पढ्न सक्छौँ। अर्को ढिलाइ चाहिँ के थियो भन्दाखेरि, ढिलाइको उद्देश्यहरू त्यहाँनिर के थियो भन्दाखेरि, चेलाहरू चाहिँ बतासद्वारा हिर्काइएका थिए। याइरसकी छोरी चाहिँ मृत्युद्वारा अत्यन्तै पीडित तुल्याइएकी थिइन्। अनि हामी हेर्छौँ भने लाजरसको शरीर स्वर्गलोकमा कैद भएको थियो, जसरी उनको शरीर गनाइसकेको थियो होइन, उनी मरि नै सकेको थियो। येशू ख्रीष्टले उसलाई चाहिँ बौराएर उठाउनु भएको थियो। हामी यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि, येशू ख्रीष्टले प्रकृति, मृत्यु र नरकमाथि चाहिँ आफ्नो सामर्थ्यलाई प्रस्तुत गर्नुभएको थियो। परमेश्वरले जे गर्नुहुन्छ गल्ती गर्नुहुन्न, उहाँले आफ्नो महिमाको निम्ति गर्नुहुन्छ। र कुनै कुरामा उहाँले हाम्रो जीवनमा ढिलाइ गर्दै हुनुहुन्छ भने कहिलेकाहीँ हामीलाई अनौठो लाग्न सक्छ, कहिलेकाहीँ हामी अधैर्य बन्न सक्छौँ होइन, कहिलेकाहीँ हामीलाई चाहिँ अचम्म लाग्न सक्छ, प्रभु मैले सबै कुरा ठिक गरिरहेको छु, किन तपाईँ चुप लागिरहनुहुन्छ? तर होइन, येशू ख्रीष्ट पहिला पनि चुप लाग्नु भएको थियो र तपाईँको जीवनमा पनि चुप लागेर बस्नु सक्नुहुन्छ केही समयको निम्ति। र उहाँले यस्तो समयमा जवाफ दिनुहुनेछ जुन समयमा तपाईँले बुझ्नुहुनेछ, ओहो प्रभु तपाईँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो, तपाईँले कुर्नुभयो, मैले पाठ सिक्न सकेँ र मैले अहिले जान्दैछु तपाईँले त्यतिखेर चाहिँ किन कुर्नुभएको थियो भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा ढिलाइ हुनसक्छ। हामीमा परमेश्वरले चाहिँ हामी हुर्कन सकौँ भनेर, हामी विश्वासमा बढ्न सकौँ भनेर उहाँले ढिला गर्नुहुन्छ। मत्तीको पुस्तकमा 14 अध्यायको 31 पदमा येशू ख्रीष्टले त्यहाँनिर चाहिँ गाली गर्दै हुनुहुन्छ पत्रुसलाई, हे अल्पविश्वासी तिमीले किन शङ्का गर्यौ भनेर भन्नुभएको छ है। समुद्रमा ऊ डुब्न लागिरहेको थियो होइन, पत्रुसलाई येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो, तर पनि उसले चाहिँ त्यहाँनिर शङ्का गरिरहेको थियो है। येशू ख्रीष्टले किन ढिला गर्नुभयो? किन ऊ डुब्न लागुन्जेलसम्म उहाँले चाहिँ त्यहाँनिर कुर्नुभयो? पत्रुसलाई चाहिँ त्यहाँनिर अर्कोचोटिको निम्ति बलियो पार्नको निम्ति थियो है। हामीले हाम्रो जीवनमा परमेश्वरले कहिलेकाहीँ प्रश्नको उत्तरहरू नदिनु हुँदाखेरि उहाँले हामीलाई धैर्य पनि बनाउनुहुन्छ र हामीलाई चाहिँ विश्वासमा अझै बढ्नको निम्ति सहायता पनि गर्नुहुन्छ। तपाईँले मर्कुस 5 अध्यायको 36 मा तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी भनेको छ, येशूले त्यो भनिएको कुरा सुन्न साथ त्यस सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर है। एउटा उद्देश्य त्यहाँनिर थियो, त्यो उद्देश्य चाहिँ के थियो भन्दाखेरि उसको विश्वास चाहिँ त्यहाँनिर प्रकट हुनुपर्ने थियो। तपाईँले यूहन्ना 11:40 मा हेर्नुभयो भने त्यहाँनिर यसरी भनेको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भने के मैले तिमीलाई भनिन र? त्यहाँनिर विश्वास गरिसकेपछि बल्ल त्यहाँनिर चाहिँ परमेश्वरको महिमा प्रकट हुने थियो है, त्यहाँनिर कुर्नुपर्ने थियो। यो ढिलाइहरूले चाहिँ हामीलाई परमेश्वर र जाँचहरू सम्बन्धी रहिरहने केही शिक्षाहरू चाहिँ हामीलाई सिकाउँदछ। जस्तै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा हुने सबैभन्दा निराशजनक अवस्थालाई पनि परमेश्वरले परिवर्तन गरिदिन सक्नुहुन्छ र कसरी परिवर्तन गरिदिन सक्नुहुन्छ भन्दाखेरि एकदमै असल कुराहरूद्वारा परिवर्तन गरिदिन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले फेला पार्ने महान कुराहरू भनेको हाम्रा आशिषहरू र हाम्रा महान कुराहरू हाम्रो जीवनमा जुन आउँछन् ती कुराहरू चाहिँ कतिखेर आउँछन् भन्दाखेरि प्रायः जस्तो हाम्रो कष्टदायक अवस्थाहरूमा, हाम्रा जाँचहरूमा आउँदछन्। तपाईँले विगतका आफ्ना घटनाहरूलाई सम्झाउन सक्नुहुन्छ जुन बेलामा तपाईँलाई एकदमै अप्ठ्यारो थियो, तर तपाईँले आज गर्वको साथ भन्न सक्नुहुन्छ, प्रभुले मलाई त्यतिखेर चलाउनु भएको कारणले गर्दाखेरि म विश्वासमा झन् बढेको छु र परमेश्वरले मलाई झन् मद्दत गर्नुभएको छ र परमेश्वरले मलाई अझै उहाँमा हेरेर जिउन सिकाउनु भएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। के हामीमध्ये कसैको जीवनमा त्यस्तो अवस्था छैन र?
पक्कै पनि छ हैन। जब तपाईँ खडा बन्नुहुन्छ, जब तपाईँ परमेश्वरको बाटो नै हेरिरहनुहुन्छ, उहाँले तपाईँलाई ठिक समयमा तपाईँलाई ठिक कुराहरू त्यहाँनिर देखाउनुहुनेछ। तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि ईश्वरीय ढिलाइहरूमा त्यहाँ जहिले पनि एउटा अनुग्रही उद्देश्य हुँदछ। रोमी 8:28 मा त्यहाँनिर एकचोटि हेरौँ न। रोमी 8:28 मा यो निकै राम्रो पद छ, उत्साह दिने पद छ। त्यहाँ यसरी भनेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। यहाँनिर सबै कुरा भनेको छ है। सबै कुरामा के कुरा पर्छन्? राम्रा कुरा पनि पर्छन् हैन, कष्टदायक अवस्था पनि पर्छन् हैन, हामीले नचाहेका अवस्थाहरू पनि पर्न सक्छन्। तर ती सबै कुरा मिलेर चाहिँ के हुन्छ त? हाम्रो भलाइ हुन्छ है। परमेश्वरको भलाइ होइन है। परमेश्वरले आफ्नो भलाइ खोज्नुहुन्न, तर उहाँले हाम्रो भलाइ खोज्नुहुन्छ र हाम्रै भलाइको निम्ति उहाँले कहिलेकाहीँ हाम्रा जीवनहरूमा ढिलाइ पनि गर्नुहुन्छ र हामीलाई उहाँले प्रार्थनाको उत्तर दिन हामीलाई पर्ख पनि भन्नुहुन्छ। तिमी अझै प्रार्थना गर, अझै पर्ख्यौ, तिमी अझै खारिनुपर्छ र ठिक समयमा तिमी स्थिर भइरह्यो भने ठिक समयमा चाहिँ तिमीलाई म ठिक उत्तर दिनेछु, जुन उत्तरमा तिमी चाहिँ कहिले पनि निराश बन्ने छैनौ अथवा कहिले पनि तिमीले चाहिँ त्यसलाई चाहिँ बेकारको ठान्ने छैनौ, तिमी आशिषित हुनेछौ। परमेश्वरले हाम्रो जीवनमा जे गर्नुहुन्छ उहाँले ठिक उद्देश्य राखेर नै गर्नुहुन्छ, हाम्रै भलाइको निम्ति गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि क्रिस्चियन मित्रहरू, परमेश्वरले तपाईँको जीवनमा जे गर्नुहुन्छ असल नै गर्नुहुन्छ। परमेश्वरको मार्ग निर्देशन जान्न हैन, कहिलेकाहीँ उहाँले तपाईँलाई ढिलो गर्नुभएको हुनसक्छ अथवा जाँचहरूको बिचमा पनि यसुले आफ्ना व्याकुल चेलाहरूलाई हैन, एकदमै निराश भएका चेलाहरूलाई भन्नुभएका जस्तै वचनहरू सम्झना गर्नुहोस्। उहाँले के भन्नुहुन्छ त? साहस गरौँ, म हुँ, नडराऊ। परमेश्वरले हामीलाई दिनदिनै त्यही भन्नुहुन्छ। हाम्रा अवस्थाहरूमा हामीले देख्दैनौँ, तर परमेश्वरको वचनद्वारा हामी भन्न सक्छौँ, साहस म गर्छु किनकि म डराउँदिनँ, ख्रीष्ट मेरो साथमा हुनुहुन्छ। हामीले विगत केही हप्तादेखि परमेश्वरको इच्छालाई बुझ्ने कुरालाई हामीले हेरेका थियौँ, हाम्रो जीवनमा पालन गर्ने कुराहरू। साँच्चै नै परमेश्वरको इच्छालाई बुझ्नु र परमेश्वरको इच्छालाई पालन गर्नु यो एउटा क्रिस्चियनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हुन जान्छ है। हामी शरीरमा स्वस्थ रहने नरहने अथवा हामीले धन सम्पत्ति आर्जन गर्ने वा नगर्ने, हामीले कुनै ठाउँमा सफलता पाउने वा नपाउने, यी सबै कुराहरू चाहिँ सानो कुरा हुन जान्छ जब हामीले चाहिँ परमेश्वरको इच्छालाई बुझ्न थाल्छौँ है। परमेश्वरको इच्छा हामीले बुझ्छौँ भने हामीलाई धन भए पनि नभए पनि हामी सन्तुष्ट बन्न सक्छौँ हैन, हामीलाई स्वास्थ्य भए पनि नभए पनि हामी सन्तुष्ट बन्न सक्छौँ र हामीलाई जस्तो सुकै अवस्था भए तापनि हामीले परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ। अयुबको जीवनलाई एकचोटि विचार गर्नुहोस् न। तपाईँलाई थाहा छ, अयुबको जीवनमा ऊ त्यस्तो अवस्थामा भए तापनि उसँग केही पनि थिएन, आफूसँग केही पनि थिएन, ऊ रोगी थियो, उसलाई चाहिँ त्यहाँनिर चाहिँ घाउ खटेर आएको थियो। त्यस्तो अवस्थामा पनि उसले चाहिँ अरूको निम्ति प्रार्थना गरिदिएको छ है। त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नुपर्छ, परमेश्वरको इच्छा साँच्चै हामीले जानेका छौँ भने, बुझेका छौँ भने हामीलाई जस्तो सुकै अवस्थामा पनि हामीलाई सङ्कोच चाहिँ लाग्दैन, हामी सन्तुष्ट बन्न सक्छौँ, हामी धन्यवादी बन्न सक्छौँ। हुन्छ, हामी वचनको भागलाई यहीँ राखौँ, हामी प्रार्थना गरौँ, त्यसपछि हामी बाँकी भागहरूमा जानेछौँ। म प्रार्थना गर्दैछु, तपाईँहरू मसँग रहन सक्नुहुन्छ। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु आजको वचनको निम्ति अनि तपाईँ प्रभुको शिक्षाको निम्ति अनि मार्ग निर्देशनको निम्ति प्रभु, अनि हामीलाई प्रार्थनाको जीवन जिउनको निम्ति सिकाउनुहोस् प्रभु, ताकि हामीले तपाईँ प्रभुको सिद्ध इच्छा हाम्रो जीवनमा जे छ त्यसलाई जान्न सकौँ र त्यसलाई पालन गर्न सकौँ। अनि साथै कहिलेकाहीँ तपाईँ प्रभु हाम्रो जीवनमा हामीले प्रार्थना गर्दा गर्दै पनि, हामीले ठिक जीवन जिउँदा जिउँदै पनि, हामीले माग्दा माग्दै पनि तपाईँ प्रभु शान्त रहनुहुन्छ, ताकि तपाईँ प्रभुकै सिद्ध इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर हामी प्रत्येकलाई सहायता गर्नुभएको छ प्रभु।
हाम्रो यस अध्ययन जति हामीले विगत हप्ताहरूदेखि सिक्दै थियौँ साँच्चै नै यी कुराहरूद्वारा हाम्रो जीवनमा लागू गर्न, यसलाई पछ्याउन र तपाईँ परमेश्वरको वचनलाई अँगाली राख्न अनि यसमा हिँडिराख्न हामीलाई सहायता गर्नुभएको प्रभु म प्रार्थना गर्दछु। यो वचन सुन्नुहुने हरेकलाई आशिष दिनुभएको होस् र मलाई पनि तपाईँ प्रभुको वचन अनुसार हिँड्न र तपाईँ परमेश्वरको इच्छालाई पछ्याउन सहायता गर्नुभएको प्रभु म प्रार्थना गर्दछु। यस वचनको भागलाई तपाईँ परमेश्वरको आत्मा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा आमेन।